अहिले परिस्थिति कस्तो छ भनेदेखि दुबोको मालाको गोदावरी फुलको मालाको मखमली फुलको मालाको महत्त्व नबुझ्ने तर कागजको फुलको सुवास खोज्ने त्यो परिस्थितिमा हामी हिँडिराखेका जस्तो लाग्छ। नेतृत्व नभए जस्तो देखिएको छ। त्यसैले अब समय आए जस्तो लाग्छ मलाई। जिम्मेवारी दिनु र नेतृत्व दिनु म तयार छु, तर सबै जनताको इच्छा हुनुपर्छ। हामी